लडिरहेको छ होइन यस्तो भइरहेको थियो बाइक होइन जस्ट यहाँ माथि यसरी बसिरहेको थियो कि होइन बसिरहेको थियो दामी हो नि है यहाँ तल हेर्छ फेरि भेट्छौँ है त हेलो नमस्ते गाइज होप यु आर फाइन वेलकम टु द न्यू एपिसोड आई होप सबैजना सन्चै हुनुहुन्छ होला माथि आइरहेको छु होइन ब्लग बनाउनु लाग्यो नि त दाइ मैले नि ब्लग हेर्नु चाहिँ हेर्नु न ब्लग हेर्नु न दुईजना आउँदैछ होइन सो यो ठाउँको यो मन्दिरको नाम पनि थाहा छैन हामीलाई चाहिँ जस्ट हामी चाहिँ अब फर्स्ट एक्सपिरियन्स यहाँ जान्छौँ माथि कस्तो छ सिनहरू हेर्नुपर्ने हुन्छ हामीलाई चाहिँ होइन सो भिडियो हेरिदिनु होला त्यही भन्न चाहन्छु जस्ट उकालो हिँड्दा उफ तलबाट तल मात्र देखिन्थ्यो तर यहाँ चाहिँ अति नै माथि रहेछ कि यस्तो ओभर माथि छ कसम थैट जस्ट हिँडिरहेछौँ होइन हिँडिरहेछौँ त्यस पछाडि आउँदै हुनुहुन्छ म छेउमा दौडिन्छु अनि त्यसपछि बस्नुपर्ने हुन्छ हामीलाई चाहिँ हो माया कसम म सकिनँ गाइस अनि यो पारीको जुन देख्नुभयो नि यहाँनिरको चाहिँ हो के भन्छ अरे हाइवे होइन हाम्रो चुत्रेनीको एकदमै दामी छ एउटातिर चाहिँ तातो पानी यता पर पर्छ है अनि दुईजना चिल पारामा पर हुनुहुन्छ हो यहाँबाट जानुपर्ने हुन्छ त्यही नै दाइ पनि भिडियो बनाउँदै हुनुहुन्छ भ्लग होइन जस्ट मक्खा बार्दिएको नि त गाइज होइन जस्ट हामी चाहिँ फेरि हिँड्दैछौँ यो पर छ नि उहाँ त्यो बगर त्यहाँ पनि त्यो उ गर्छन् क्या के अरे आर्मीहरू ट्रेनिङ ल्याउँछन् क्या त्यो यता होला सायद त्यो आइसक्यो त धेरै टाढो चाहिँ यो नजिक रहेछ तलबाट चाहिँ उब्बर माथि देखिन्थ्यो होइन यहाँ माथि आएको चाहिँ त्यस्तो टाढा त रहन्छ यहाँ माथि त गर्छु होइन अस्ति नै माथिबाट झर्छु भनेको थिएँ तर टाइम भएन नि त सो अब आज तलबाट आइरहेको छु त्यही नै हो नयाँ सिन हेर्नुपर्ने हुन्छ तपाईँहरूले यहाँबाट है हो कि दाइ भन्नु त हो भन्नु न हजुर यहाँ भिडियो देखेर लजाउनु हो क्या फेरि म त युट्युबमा हाल्छु क्या फेरि त्यो भएर उहाँलाई पनि सब्सक्राइब गर्न लाउनु पऱ्यो नि त अब हो कि होइन र के कसो हो नयाँ सब्सक्राइबर बढाउनु पऱ्यो काठमाडौँदेखि है त उहाँ चाहिँ हाम्रो म्याग्दीको पाउनु हो क्या सो त्यस्तो भन्दा अब होइन सो म चाहिँ यताबाट गएँ है त दौडिनु गाइस पाखा उक्लिनु पर्ने हुन्छ हामीलाई चाहिँ यहाँ तल हेर्न सक्नुहुन्छ हो यस्तो डर लाग्ने भिडमा हो हामी भनेको त वाइल्ड एडभेन्चर भन्नु पऱ्यो नि त हो हिँडेर भए पनि जङ्गल राइड जङ्गल सफारी हे यहाँबाट भ्यू देख्नु सक्नुहुन्छ दामी छ सही हो फाइनली हामी चाहिँ पुगेको अवस्था यस्तै नयाँ नयाँ ठाउँमा जानु चाहिँ यस्तो रमाइलो लाग्छ नि मलाई होइन गाइज त्यही भएर म बेला बेलामा डुलिरहेको हुन्छु क्या मैले अस्ति नै भन्छ कि त तपाईँहरूलाई एउटै ठाउँमा हिँड्दा हो उही दिँदैन उही टाइम टेबल रिपिट गर्दा त मजा हुन्न नि त हामीले यो जुन मजा हुन्छ नि यो छुट्याउनु भएन क्या हामी चाहिँ अहिले के गर्यौँ भनेपछि हामी उता तातो पानी गयौँ सामान छोड्नु पर्ने थियो होइन अनि सामान छोडेर चाहिँ हामी यता घुम्न आइरहेको छौँ होइन बाटोमा एक्कासी प्लानिङ भयो कि पछाडिको दाइले चाहिँ कस्तो छ हेरौँ भन्नुभयो त्यसपछि जानु त अन्त यस्तो जस्तो हिँडिरहेको सो त्यही नै हो यहाँभित्रबाट जानु पाइन्छ कि पाइँदैन हो गेट रहेछ हामीले खोलेर हामी भित्र जान्छौँ होइन है त सही हो मन्दिर
मन्दिर त सब नेपालीहरूले देखिरहेको नि तर यहाँबाट सिन हो क्या जुन सिन देखिन्छ मजा त्यो हो नि त होइन कुरो मेन तर मन्दिर के हो खास मन्दिरै त होला अनि जस्तो तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ हाम्रो यतापट्टि अगाडि चाहिँ रहेको छ धौलागिरी हिमाल धौलागिरी हिमाल धौलागिरी स्कुल रहेको छ होइन अनि ब्लक बी पारि देख्न सक्नुहुन्छ हरियालीको उता छ है त अर्को ब्लक ए चाहिँ यतापट्टि जुन पारि छ त्यो चाहिँ ब्लक ए हो आएर घुम्न भिजिट गर्न सक्नुहुन्छ कि यो चाहिँ के भनेपछि त्यो एग्रो इन्डस्ट्री भनौँ न एउटा एग्रिकल्चरलाई बेस्ट भएर बनाएको चाहिँ होइन इन्डस्ट्री हो जुन चाहिँ देख्न सक्नुहुन्छ तपाईँले टक्क पारमा हो अनि यो अगाडिबाट गइरहेको चाहिँ म्याग्दी खोला है त एकदमै सुकिरहेको छ अहिले त मामा त्यहाँ हामफाले भने मलाई बगाउँदैन क्या त्यसले किनभने पौडिन आउँछ नि त सोल्टीहरू अनि यहाँ माथि यस्तो झर्ना देख्न सक्नुहुन्छ दामी छ कि एकदम बवाल झर्ना छ है त यो झर्नामा चाहिँ यो बर्खाको टाइममा चाहिँ एकदम दामी देखिन्छ क्या माथिबाट पुरा झर्ना खसिरहेको हुन्छ होइन अनि योभन्दा माथिको गाउँहरू के भन्छ चिप्लेटीहरू छ म अर्को सिनेमेटिक छान्नुपर्ने हुन्छ त्यसपछि फेरि तपाईँहरूले भेट्छौँ है त हो कि दाइ भन्नु त हामी फेरि भेट्छौँ है त सो जस्ट हामी चाहिँ अब निक्लिनु लागेको अवस्था छ होइन हामीलाई गेट लामा बन्द गर्नुपर्ने हुन्छ त्यो चाहिँ हामी जान्छौँ है त हजुरलाई कस्तो लाग्यो त ल ठिक छ ठिकै हो भनौँ है ठिक हो ठिक छ राम्रो छ एकदम ठिकै छ राम्रो छ सही है त यहाँबाट फरालिदिउँ गाइस चाहिँ तुफान हान्नुपर्ने हुन्छ किनभने हामीलाई ढिलो भइरहेछ है सो अब तपाईँहरूले पनि सब्सक्राइब हान्नु पऱ्यो क्या एक सब्सक्राइबर बढिरहेको छ होइन जो सब्सक्राइब हान्नु छ थ्याङ्क यू नहानेकोले नहानेकोले पनि हान्नु भन्दा सब्सक्राइब होइन अनि त्यसपछि चाँडै हामीले 1K पुऱ्याएर देखाउनु पर्ने हुन्छ कि हामीले होइन गाइस एकदम फास्ट अब यो 2079 छ नि त 79 भित्रमा चाहिँ हामीले 1000 सब्सक्राइबर छिटो पुऱ्याउनु पऱ्यो कि कम्प्लिट गर्नु पऱ्यो है त त्यही नै हो मेरो लास्ट विस हाम्रो बाइक तल रहेको छ तल रहेको छ होइन अपाचे 160मा आइरहेको छौँ हामी त्यहाँ आज नयाँ बाइक नयाँ माहौल नयाँ भ्लग नयाँ ठाउँ है त फर्स्ट एक्सपिरियन्स विथ न्यू अपाचे 160 मेरो 10 लाखको सुपर बाइक हो कि मेरो सुपर बाइक निन्जा होइन त चाहिँ यस्तो लडिरहेको छ होइन यस्तो भइरहेको छ यो बाइक होइन यो फुटेर चाहिँ यहाँ यस्तो टाँसेको के भन्छ यो त्यो मलाई पनि थाहा भएन होइन ऱ्याप गरिरहेको अनि यस्तो छ अब यहाँ हामी जानुपर्ने हुन्छ नम्बर प्लेट पनि देखिन्न ट्राफिकले छोप्यो भने त हामीलाई सिट काट्छ नि त यस्तोमा हो कि होइन जस्तै गुल्टिरहेको छ यो चाहिँ एकदम जसले पायो नि जसले चलायो त्यही गुल्टिरहेको हुन्छ नि त यस्तो भइरहेको के यस्तो होइन एउटा पुलमा ल सही हो नि त अब हामी पुलमा गएर फुटिन्छौँ अनि त्यसपछि चाहिँ जानुपर्ने हुन्छ बाइक लिएर आऊँ है त बाइक लिएर आउँछु अनि जाऊँ है त यसलाई चाहिँ हामीले मिटर पनि चल्दैन कि यसको त लास्टै भइसकेको छ यार लास्टै क्रिटिकल अवस्थामा छ यो चाहिँ यसलाई चाहिँ सब बनाउनु पर्ने छ क्या है यो चाहिँ जस्ट के भन्दाखेरि अब बुढो त भुइँ पर पुग्यो त यार के हो यस्तो भएन नि त यार मलाई छोडेर जाने त्यही के अरे खोला फालिदिन्छ अनि बुढोलाई होइन हो कि गाइज फाइनली गाइज मैले चाहिँ बाइकलाई माथि उकाल्दैछु होइन हेर्न सक्नुहुन्छ कि औडा भइरहेको छ होइन जस्ट यहाँ माथि यसरी बसिरहेको छ कि होइन साइको भइदियो क्या यहाँ माथि गयो यार होइन त गाइज यस्तो ठाडो परिरहेको छ यार दामी हो नि है सही अब यसलाई तल झार्नुपर्छ अनि हामी जानुपर्ने हुन्छ है त दामी सो अब हामी चाहिँ पारि भेट्छौँ है त म उता जान्छु त्यो उतातिर भेट्नुपर्ने हुन्छ हामीलाई चाहिँ है दामी भइरहेको छ होइन जस्ट खोलातिर खसाउँदाखेरि म एक हातले चलाइरहेको छु मैले चाहिँ यहाँ यस्तो उडाएर रहेको छ होइन यहाँ चाहिँ म लुट्छु त्यही भएर यहाँ चाहिँ म डबल हात चलाउँछु अनि त्यसपछि भए जानुपर्छ जस्ट अहिले चाहिँ यस्तो छ है त यहाँ छ बाइक यहाँ छ हामी उताबाट आइरह हो अब हामीलाई जानुपर्ने हुन्छ उता पारितिर है त बाई बाई ल जस्ट हामी चाहिँ अब हिँड्यौँ होइन फर्क्यौँ अघि यही बाटो हो कि आएको यस्तो दामी रहेछ होइन तपाईँहरू पनि आउनु सक्नुहुन्छ एकदम बवाल छ बाटो चाहिँ यहाँ गोठबाट रहेछ कि यता फेरि होइन